आज हामी टेन्डर सिट पढ्न गइरहेका छौं र आजको क्लासमा हामीले टेन्डर सिट भनेको के हो, टेन्डर सिटको युज के हुन्छ, टेन्डर सिट कसरी बनाइन्छ त्यो सबै कुरालाई सिक्छौं। र एनएबी को एउटा पास्ट इयर क्वेशन पनि सल्भ गर्छौं सो दैट हाम्रो कन्सेप्ट क्ल्यारिटी बेटर होस्। मिनिङ अफ टेन्डर सिट, सबभन्दा पहिला यो कुरा बुझौं टेन्डर सिट भनेको के हो र टेन्डर सिटको इभोल्युसन किन हो। कस्ट सिट used to help us in ascertaining the cost and selling price of the product based on the actual cost incurred by an entity। हामीले कस्ट सिट कसरी बनाउने, कस्ट सिटको युज के हुन्छ त्यो अलरेडी पुरानो क्लासमा कभर गरिसकेका थियौं। कस्ट सिटले के गर्थ्यो, कस्ट सिटले हामीलाई कस्ट डिटरमाइन गरेर दिन्थ्यो जसको बेसिस हामीले के गर्थ्यो, सेलिङ प्राइस फिक्स गर्न सक्थ्यौं। बट इट फेल्स टु डिटरमाइन द फ्युचर एस्टिमेटेड कस्ट एन्ड सेलिङ प्राइस। कस्ट सिट चाहिँ हामी हिस्टोरिकल और प्रेजेन्ट डेटाको बेसिसमा बनाउँथ्यौं जसमा हाम्रो के हुन्छ, एक्चुअल कस्ट हुन्थ्यो। अब कसैले मलाई सोध्यो कि फ्युचरमा मेरो सेलिङ प्राइस के हुन्छ या फ्युचरमा मेरो कस्ट के हुन्छ त्यो निकालेर भन, त्यो चाहिँ हाम्रो कस्ट सिट निकाल्न सक्दैन थियो। त्यो सिचुएसनलाई ओभरकम गर्न एन्टिटीले एउटा सेपरेट स्टेटमेन्ट बनाउन थाल्यो जो स्टेटमेन्टमा हामीले फ्युचरमा जो हुनेवाला इन्फ्लेसन छ त्यसलाई इन्क्लुड गर्थे। डाइरेक्ट मेटलमा इन्फ्लेसन होस्, डाइरेक्ट लेबरमा इन्फ्लेसन होस् या अदर ओभरहेडमा इन्फ्लेसन होस्, त्यसलाई पनि हामी कन्सिडर गरेर फ्युचर कस्ट निकाल्थे। अब फ्युचर कस्ट निकाल्ने सिचुएसन किन आयो त्यो कुरा बुझौं। जब हामीले टेन्डर फिल गर्छौं त्यो बेला हामीले फ्युचर सेलिङ प्राइस डिटरमाइन गरेर दिनुपर्ने हुन्छ जसलाई हामी के भन्छौं, टेन्डर प्राइस पनि भन्छौं या कोटेसन प्राइस भन्छौं। सो त्यो टेन्डर प्राइस और कोटेसन प्राइस निकाल्नको लागि हामीलाई फ्युचर कस्ट थाहा हुनुपर्ने हुन्छ र फ्युचर कस्ट हामीलाई कसरी थाहा हुन्छ, जब हामी टेन्डर सिट बनाउँछौं। सो टेन्डर सिट भनेको सिम्पली के हो, हाम्रो कस्ट सिट जस्तै हो, बट कस्ट सिटमा हामीले के गर्थे, एक्चुअल और हिस्टोरिकल डेटा लिन्थे। टेन्डर सिटमा हामी के गर्छौं, फ्युचर डेटा लिन्छौं जहाँ हाम्रो प्राइस इन्फ्लेसन पनि इन्क्लुड हुन्छ र टेन्डर सिटलाई नै हामी कोटेसन सिट पनि भन्छौं। सो एक्जाममा कोटेसन सिट बनोस् या टेन्डर सिट बनोस् दुवैको मिनिङ सेम नै हुन्छ। इन अदर वर्ड, टेन्डर सिट इज एन एस्टिमेटेड कस्ट सिट बेस्ड अन विच एन एन्टिटी कोट प्राइस टु इट्स कस्टमर फर द अपकमिङ कन्ट्र्याक्ट। सो टेन्डर सिट भनेको सिम्पली के हो, हाम्रो एस्टिमेटेड कस्ट हो। एस्टिमेटेड कस्ट फ्युचर कन्ट्र्याक्टको लागि हो जसको बेसिसमा हामीले टेन्डर प्राइस डिटरमाइन गरेर आफ्नो कस्टमरलाई कोट गर्छौं। एज अ म्यानेजमेन्ट स्टुडेन्ट हामीसँग टेन्डर सिटको नलेज यसको कारणले पनि हुनु जरुरी हुन्छ। मानौ फ्युचरमा हामी कुनै बिजनेस गर्न गयो या कुनै कम्पनीको सीएफओ बन्यो भने हामीले टेन्डर प्राइस कसरी डिटरमाइन गर्नुपर्छ त्यो कुरा आउनु पर्यो। इट इज अ फर्मल अफर टु सप्लाई गुड्स और सर्भिस एट द स्टेटेड प्राइस। यो भनेको एउटा के हो, फर्मल अफर हो। म अफर गर्दैछु कम्पनीलाई कि म यति प्राइसमा यो सामान डेलिभर गर्नको लागि या यो सर्भिस डेलिभर गर्नको लागि रेडी छु। कस्ट सिट इज अलवेज अ बेसिस फर प्रिपरेसन अफ टेन्डर सिट। कस्ट सिट के हो, हाम्रो लागि बेसिस हो टेन्डर सिट बनाउनको लागि। किन बेसिस हो, किनभने कस्ट सिटमा हाम्रो हिस्टोरिकल डेटा हुन्छ, पास्ट इयरको डेटा हुन्छ जसको बेसिसमा हामीले इन्फ्लेसनलाई एड गरेर फ्युचर कस्ट डिटरमाइन गर्न सक्छौं। हेन्स वी हेभ टु प्रिपेयर कस्ट सिट फर्स्ट एन्ड देन वी हेभ टु प्रिपेयर टेन्डर सिट और कोटेसन सिट। त्यही भएर हामीलाई सबभन्दा पहिला कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिट बनायो भने हामीलाई हिस्टोरिकल डेटा थाहा हुन्छ र जसको बेसिसमा हामीले के गर्न सक्छौं, फ्युचर इन्फ्लेसनलाई एड गरेर फ्युचर कोटेड प्राइस डिटरमाइन गर्न सक्छौं। फर्मेट अफ टेन्डर सिट और कोटेसन सिट। अब यो कुरा बुझौं कि टेन्डर सिट या कोटेसन सिटको फर्मेट कस्तो हुन्छ। हाम्रो टेन्डर सिट या कोटेसन सिटको फर्मेट एक्ज्याक्टली कस्ट सिट जस्तै हुन्छ, केही डिफरेन्सेस हुँदैन। टेन्डर सिट या कोटेसन सिट चाहिँ हामी कस्ट सिटकै बेसिसमा बनाउँछौं। यसमा हामीले हेडिङ के लेख्नुपर्ने हुन्छ, टेन्डर सिट और कोटेसन सिट अफ जुन कम्पनी छ त्यो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। फर द पिरियड, कुन पिरियडको लागि बनाइरहेको छु त्यो पिरियड लेख्नुपर्ने हुन्छ। यसमा पनि तीनवटा कलम हुन्छ, पार्टिकुलर, डिटेल, अमाउन्ट। पार्टिकुलरमा हामी त्यही आइटम लेख्छौं जो कस्ट सिटमा लेख्थे। डिटेलमा हामीले त्यो हेडको अमाउन्ट लेख्छौं, टोटलमा त्यसको कम्बाइन्ड फिगर लेख्छौं। सबभन्दा टपमा हुन्छ हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम्ड। त्यसमा हामी एड गर्छौं डाइरेक्ट लेबर कस्ट और डाइरेक्ट वेजेस। त्यसमा हामी एड गर्छौं डाइरेक्ट एक्सपेन्सेस। त्यो पछि हाम्रो के निस्किन्छ, प्राइम कस्ट निस्किन्छ। र यो कुरा हामीले कस्ट सिटमा पनि गरेकै थियौं। त्यसमा हामीले के एड गर्नुपर्ने हुन्छ, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडलाई प्राइम कस्टमा एड गर्यो भने हाम्रो फ्याक्ट्री कस्ट निस्किन्छ। फ्याक्ट्री कस्टमा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्यो भने कस्ट अफ प्रोडक्सन निस्किन्छ। कस्ट अफ प्रोडक्सनमा हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्यो भने हाम्रो टोटल कस्ट और कस्ट अफ सेल निस्किन्छ। कस्ट अफ सेल्समा हामीले एक्सपेक्टेड फ्युचर प्रफिटलाई एड गर्यो भने हाम्रो टेन्डर प्राइस और कोटेसन प्राइस निस्किन्छ। सो यो तरिकाले हामीले टेन्डर सिट या कोटेसन सिट बनाउन सक्छौं र यसको बेस चाहिँ हाम्रो कस्ट सिट हुन्छ। बेसिस अफ एब्जर्प्सन अफ कस्ट सिट और ओभरहेड इन टेन्डर सिट। हामीले अहिले भर्खरै पढ्यो कि टेन्डर सिटको बेस चाहिँ हाम्रो कस्ट सिट हुन्छ र कस्ट सिट टेन्डर सिटको बेस कसरी हुन्छ त्यो कुरा बुझौं। सबभन्दा पहिला प्राइम कस्ट। डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस एन्ड डाइरेक्ट एक्सपेन्सेस चाहिँ हाम्रो प्राइम कस्टको पार्ट बन्छ। र जब हामी टेन्डर सिट बनाउँछौं भने
यो प्राइम कस्टको जो कम्पोनेन्ट छ त्यसमा इन्क्रिज डिक्रिजको इम्प्याक्ट लिएर हामी टेन्डर सिटमा नम्बर कोट गर्ने हो। नम्बर कसरी कोट गर्ने? लेट सपोज हाम्रो फर्स्ट इयरमा डाइरेक्ट मेटल 100 रुपियाँ थियो र फ्युचरमा लागिरहेछ 10%ले इन्क्रिज हुनवाला छ भने हामीले के लेख्ने हो? डाइरेक्ट मेटलमा 110 रुपियाँ लेख्ने हो। यसरी हाम्रो कस्ट सिट चाहिँ टेन्डर सिटको बेस हुन्छ। लाइकवाइज मेरो लेबर कस्ट चाहिँ 1 लाख रुपियाँ छ र मलाई लागिरहेछ कि फ्युचरमा 20%ले इन्क्रिज हुनवाला छ भने म डाइरेक्ट लेबर चाहिँ 1,20,000 लिन्छु जब टेन्डर सिट बनाउन जान्छु त्यो बेला। त्यही भएर हाम्रो कस्ट सिट चाहिँ टेन्डर सिटको बेस हुन्छ। फ्युचरमा हुनवाला इन्क्रिज या डिक्रिजको इम्प्याक्ट चाहिँ हामी जब टेन्डर सिट बनाउँछौँ त्यो बेला लिन्छौँ कस्ट सिटको बेसिसमा। दोस्रो चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड क्यान बी एब्जर्ब बेस्ड अन डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस और डाइरेक्ट एक्सपेन्सेस। फ्याक्ट्री ओभरहेड भनेको के हो? फ्याक्ट्री एक्सपेन्सेस हो। फ्याक्ट्री ओभरहेडको एब्जर्प्सन हामी डाइरेक्ट मेटेरियलमा गर्न सक्छौँ, डाइरेक्ट लेबर और डाइरेक्ट वेजेसमा गर्न सक्छौँ या डाइरेक्ट एक्सपेन्सेसमा गर्न सक्छौँ। बट नर्मली हामी हेर्छौँ कि डाइरेक्ट वेजेसलाई बेस लिएको हुन्छ जब हामी फ्याक्ट्री ओभरहेड बनाउँछौँ। अब डाइरेक्ट वेजेसलाई बेस लियो भने फ्याक्ट्री ओभरहेड निकाल्ने कसरी? त्यो निकाल्नको लागि हामीले कस्ट सिटको रेसियो हेर्नुपर्ने हुन्छ कि डाइरेक्ट वेजेस कति छ फ्याक्ट्री ओभरहेडको। अब फ्याक्ट्री ओभरहेड टेन्डर सिटमा निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? कस्ट सिटमा बेस लिनुपर्ने हुन्छ कि कस्ट सिटमा हाम्रो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज कति छ डाइरेक्ट वेजेसमा, र त्यसलाई नै हामी बेस लिएर टेन्डर सिट बनाउँछौँ। त्यसो भए फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज कसरी निकाल्ने? अन डाइरेक्ट वेजेस। हाम्रो पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट वेजेस इज इक्वल टु फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई डाइरेक्ट वेजेस इन्टु 100 गर्यो भने हाम्रो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निस्किन्छ र यो चाहिँ हाम्रो एक्चुअल पर्सेन्टेज हुन्छ कस्ट सिटमा, र त्यही पर्सेन्टेज हामीले टेन्डर सिटमा एप्लाई गर्नुपर्ने हुन्छ। थर्डमा छ हाम्रो एब्जर्प्सन अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको हाम्रो अफिसमा हुने जति डे टु डे खर्च हुन्छ त्यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड नर्मली फ्याक्ट्री कस्टको बेसमा हामीले लगाउँछौँ। त्यसो भए पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन फ्याक्ट्री कस्ट कसरी निकाल्ने हो? त्यसको पनि हाम्रो फर्मुला छ र त्यो फर्मुला छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100। अगेन यो हाम्रो एक्चुअल कस्ट सिटमा निकाल्ने हो र त्यही पर्सेन्टेज हामी के गर्छौँ? टेन्डर सिटमा एप्लाई गरिदिन्छौँ। नेक्स्ट हाम्रो एब्जर्प्सन अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको हाम्रो के हो? जो एडभर्टिजमेन्ट गर्नको लागि या सेल गर्नको लागि जति हामीले प्रमोसन गर्छौँ त्यसलाई हामी के भन्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्छौँ। सेल्सम्यान कमिसन भयो, सेल्सम्यानको स्यालेरी भयो, वेयरहाउस रेन्ट भयो, एडभर्टिजमेन्ट भयो, पब्लिक प्रमोसन भयो, त्यो सबै हाम्रो के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पार्ट हुन्छ। र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ हामी एब्जर्ब गर्छौँ बेस्ड अन नम्बर अफ युनिट सोल्ड। हामीले कति युनिट सोल्ड गर्दैछौँ त्यही अनुसार हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड इन्क्योर हुन्छ। र कहिलेकाहीँ हामीले बेस दिएछौँ भने हामीले फ्याक्ट्री कस्टको बेसिसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्छौँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको बेस कसरी लिने कस्ट सिटमा त्यो कुरा बुझौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट निकाल्न भन्यो भने हामीले के निकाल्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड डिभाइडेड बाई नम्बर अफ युनिट सोल्ड। जति पैसा आउँछ त्यही हाम्रो टेन्डर सिटको पार्ट बन्छ। लेट सपोज हामीले 1 लाख युनिट सेल गरे कस्ट सिटको अकर्डिङली र फ्युचरमा हामीलाई फ्युचर कोटेसन दिनुपर्ने छ टेन्डर सिटको बेसिसमा 2 लाख युनिटको। त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ? 2 लाख इन्टु जति हाम्रो बेस हुन्छ कस्ट सिटको पर युनिट त्यही हामी त्यहाँ मल्टिप्लाई गरिदिने हो, अनलेस एन्ड अन्टिल क्वेसनले हामीलाई केही एक्स्ट्रा कुरा भने छैन भने। दोस्रो तरिका छ पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टलाई पनि बेस लिएर हामी पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्न सक्छौँ। त्यो बेला के फर्मुला हुन्छ हाम्रो? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड डिभाइडेड बाई फ्याक्ट्री कस्ट इन्टु 100। यो हाम्रो पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन फ्याक्ट्री कस्ट चाहिँ कस्ट सिटको बेसिसमा निस्किन्छ र कस्ट सिटकै बेस लिएर हामीले के गर्नुपर्ने हुन्छ? टेन्डर सिट बनाउनु पर्ने हुन्छ र त्यसमा हामी इन्फ्लेसनको इम्प्याक्ट या क्वेसनमा जे हामीलाई एडिसनल इन्फर्मेसन दिएको हुन्छ त्यसको इम्प्याक्ट लिन्छौँ। इफ क्वेसन साइलेन्ट छ भने हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बेस्ड अन नम्बर अफ युनिटको बेसिसमा निकाल्ने हो। सम द लास्टमा छ हाम्रो एस्टिमेटेड प्रफिट। एस्टिमेटेड प्रफिट क्यान बी चार्ज आइदर अन टोटल कस्ट अर सेल। प्रफिट चाहिँ हामी कस्टमा चार्ज गर्न सक्छौँ या सेल्समा चार्ज गर्न सक्छौँ, क्वेसनमा हामीलाई फ्रेम गरेको हुन्छ। सो क्वेसनमा जे सोधेको हुन्छ प्रफिट एज अ पर्सेन्टेज अफ टोटल कस्ट अर प्रफिट एज अ पर्सेन्टेज अफ सेल, त्यही हामीले बेस लिएर एस्टिमेटेड प्रफिट निकाल्ने हो। सो यो तरिकाले हामी एब्जर्प्सन अफ डिफ्रेन्ट ओभरहेड गर्न सक्छौँ जब हामी टेन्डर सिट बनाउन जान्छौँ। अब एउटा एक्जाम्पलको थ्रु टेन्डर सिट कसरी बनाउने त्यो कुरा बुझौँ। हामीले जो क्वेसन अहिले सल्भ गर्न गइरहेका छौँ त्यो क्वेसन अलरेडी हाम्रो एनएबीको पास्ट इयर क्वेसनमा सोधिसकेको हो
र यस्तै सिमिलर क्वेसन हाम्रो मोडल क्वेसनको पनि पार्ट हो। त्यही भएर एउटा इम्पोर्टेन्ट क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ जो 8 नम्बरसम्मको हाम्रो एक्जाममा आउन सक्छ। द फ्लोइङ इन्फर्मेसन अफ अ म्यानुफ्याक्चरिङ कम्पनी विच प्रड्युसेस 1000 इलेक्ट्रोनिक प्रिन्टिङ मेसिन फर द प्रिसिङ इयर इज गिभन टु यु। हामीले एउटा म्यानुफ्याक्चरिङ कम्पनीले केही इन्फर्मेसन दिएछौँ र त्यो इन्फर्मेसन चाहिँ हाम्रो 1000 इलेक्ट्रोनिक प्रिन्टिङ मेसिन बनाउनको लागि दिएछौँ र इन्फर्मेसन हामीलाई के दिएछ, र मेटेरियल कन्ज्युम 5 लाख रुपिस, डाइरेक्ट वेजेस 2,50,000, फ्याक्ट्री एक्सपेन्सेस 50,000, अफिस एक्सपेन्सेस 1 लाख, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 40,000, सेल्स रेभेन्यू 11,28,000। दिस इयर कम्पनी रिसिभ अ कोटेसन फर सप्लाई अफ 2000 युनिट अफ इलेक्ट्रोनिक प्रिन्टिङ मेसिन। पहिलाको इयरमा उसले 1000 मेसिन सप्लाई गरेको थियो जसको कस्ट हामीलाई दिएछ। अब त्यो कम्पनीलाई कुनै ठाउँमा कोटेसन सबमिट गर्नुपर्ने छ 2000 युनिटको लागि। अब त्यो कम्पनीलाई बिड इन्भाइट गरेछ कि तिमी 2000 युनिट बनाउन गयो भने कति रुपियाँ चार्ज गर्छौ त्यो मलाई कोटेसन प्राइस डिटरमाइन गरेर दिऊ। हामीले केही एडिसनल इन्फर्मेसन पनि दिएछ र त्यो इन्फर्मेसनलाई पनि बेस लिएर हामीले 2000 युनिट अफ मेसिनको लागि कोटेसन या टेन्डर प्राइस डिटरमाइन गर्ने हो। सबभन्दा पहिला चाहिँ हाम्रो र मेटेरियल इज इन्क्रिज बाई 50 पर युनिट। यसले यो भन्दैछ कि हाम्रो र मेटेरियलको कस्ट 50 रुपिस पर युनिटले इन्क्रिज भयो। डाइरेक्ट वेजेस इज इन्क्रिज बाई 10%। हाम्रो डाइरेक्ट वेजेस पहिलाको इयरमा जति थियो, कस्ट सिटमा जति थियो त्यो मध्ये 10% इन्क्रिज भइहाल्यो। फ्याक्ट्री ओभरहेड इज इन्क्रिज इन प्रोपोर्सन टु आउटपुट युनिट। फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो इन्क्रिज भएछ र इन्क्रिज कुन रेसियोमा भएछ, जुन रेसियोमा हामीले कोटेसन सिट बनाउन गइरहेछौँ, जुन रेसियोमा हामीले टेन्डर प्राइस डिटरमाइन गर्न गइरहेका छौँ त्यो रेसियोमा। अफिस एक्सपेन्सेस रिमेन कन्स्टेन्ट। कन्स्टेन्ट भनेको हाम्रो न इन्क्रिज भएछ न डिक्रिज भएछ। हामीले जति युनिट बनाए पनि हाम्रो अफिस एक्सपेन्सेस भनेको फिक्स नै हो, 1 लाख रुपिस नै हुन्छ। पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रिमेन अनचेन्ज। यसले भन्दैछ पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि सेम नै हो। पुरानो इयरमा जति पर युनिट कस्ट लागेको थियो सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि सेम नै हाम्रो टेन्डर सिट बनाउँदा पनि सेम नै रहनवाला छ। द कम्पनी इज एक्सपेक्टेड टु अर्न सेम रेट अफ प्रफिट एन्ड कस्ट। प्रफिट चाहिँ हाम्रो कस्ट सिटमा जति पर्सेन्टेज थियो त्यो नै हाम्रो के हुन्छ, टेन्डर सिटको पर्सेन्टेज अफ प्रफिट एन्ड कस्ट हुन्छ। 2000 युनिट बनाउनको लागि हामीले कति टेन्डर प्राइस और कोटेसन प्राइस फिक्स गर्ने हो त्यो कुरा आइडेन्टिफाई गर भनेर हामीले भन्दैछौँ। हामीले अहिले भर्खरै पढे टेन्डर सिटको बेस चाहिँ हाम्रो के हुन्छ, कस्ट सिट हुन्छ। सो इन्फर्मेसनको बेसिसमा हामीले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिट बनायो भने हामीले जो एडिसनल इन्फर्मेसनको इम्प्याक्ट त्यो कस्ट सिटमा लगाउने बित्तिकै हाम्रो के बन्छ, टेन्डर सिट बन्छ। सो हाम्रो फर्स्ट स्टेप हुन्छ कस्ट सिट बनाउने। सो स्टार्ट गरौँ। कस्ट सिटको हेड के हुन्छ हाम्रो, कस्ट सिट अफ डैश कंपनी, जो कंपनी छ त्यो कंपनीको नाम लेख्ने हो, जुन पिरियड छ त्यो पिरियडको डेट लेख्ने हो। यहाँ हामीलाई कंपनीको नाम लेखे छैन, सो हामीले यहाँ कंपनीको नाम लेख्न गइरहेका छैनौँ। लाइकवाइज फर द पिरियड पनि हामीलाई दिए छैन, त्यही भएर हामीले फर द पिरियड पनि ब्ल्याङ्क छोडिदिएको। हामीले अलरेडी पढिसकेका थियौँ कि 3वटा कलम हुन्छ कस्ट सिटमा, पार्टिकुलर, डिटेल एन्ड एमाउन्ट। पार्टिकुलरमा हामीले हेड लेख्नुपर्ने हुन्छ, डिटेलमा त्यो हेडको सब टोटल लेख्नुपर्ने हुन्छ, एमाउन्टमा चाहिँ हामी टोटल लेख्छौँ। सबभन्दा पहिला हाम्रो के हुन्छ, कस्ट अफ र मेटेरियल कन्ज्युम। हामीलाई क्वेसनमा दिएछ कस्ट अफ र मेटेरियल कन्ज्युम। यस, हामीलाई दिएछ र मेटेरियल कन्ज्युम 5 लाख रुपिस। हाम्रो यो के हुन्छ, स्टार्टिङ पोइन्ट हुन्छ। त्यही भएर हामीले कस्ट अफ र मेटेरियल कन्ज्युम 5 लाख रुपिस लेखेको। त्यसमा हामीले के एड गर्नुपर्ने हुन्छ, डाइरेक्ट वेजेस और डाइरेक्ट लेबर कस्ट एन्ड डाइरेक्ट एक्सपेन्स। अब हेरौँ डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस कति दिएछ हामीलाई क्वेसनमा। क्वेसनमा भन्ने छ हाम्रो डाइरेक्ट वेजेस 2,50,000। सो हामीले के गर्नुपर्ने हुन्छ, डाइरेक्ट लेबर कस्ट और डाइरेक्ट वेजेस भनेर 2,50,000 एड गर्नुपर्ने हुन्छ। क्वेसनमा हाम्रो डाइरेक्ट एक्सपेन्सेस केही दिए छैन, सो डाइरेक्ट एक्सपेन्सेस नदिएपछि हामीले डाइरेक्ट एक्सपेन्सेस डिस्क्लोज गर्नु पर्दैन। द्याट मिन्स हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम र डाइरेक्ट लेबर कस्ट नै हाम्रो के हुन्छ, प्राइम कस्टको पार्ट हुन्छ इन एब्सेन्स अफ डाइरेक्ट एक्सपेन्सेस। सो 5 लाख एन्ड 2,50,000लाई एड गर्यो भने 7,50,000 हाम्रो के हुन्छ, प्राइम कस्ट हुन्छ। त्यसमा हामीले के एड गर्नुपर्ने हुन्छ, फ्याक्ट्री ओभरहेड एड गर्नुपर्ने हुन्छ। अब क्वेसनमा आऊ, हामीलाई फ्याक्ट्री ओभरहेड दिएछ, र मेटेरियल कन्ज्युम, डाइरेक्ट वेजेस, फ्याक्ट्री एक्सपेन्सेस। फ्याक्ट्री एक्सपेन्सेसलाई हामी के भन्छौँ, फ्याक्ट्री ओभरहेड भन्छौँ। सो हामीले के गर्नुपर्ने हुन्छ, फ्याक्ट्री एक्सपेन्सेसलाई एड गर्नुपर्ने हुन्छ 50,000। त्यही हामी गर्दैछौँ, एड फ्याक्ट्री ओभरहेड 50,000। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडलाई एड गर्यो भने के आउँछ, हाम्रो फ्याक्ट्री कस्ट आउँछ। र फ्याक्ट्री कस्ट कति आउँछ, 7,50,000 प्लस 50,000 गर्यो भने 8 लाख रुपिस हाम्रो फ्याक्ट्री कस्ट आउँछ। त्यसमा हामीले एड गर्नुपर्ने हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब क्वेसनमा आऊ, हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कति दिएछौँ। अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस भनेकै के हो हाम्रो लागि, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हो। सो हामीले 1 लाख एड गरिदिन्छौँ फ्याक्ट्री कस्टमा।
त्यही हामी गर्दैछौँ फ्याक्ट्री कस्टको 8 लाखमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 1 लाख एड गरियो भने हाम्रो के निस्किन्छ कस्ट अफ प्रोडक्सन र कति आइरहेछ 9 लाख रुपैयाँ आइरहेछ। त्यसमा हामीले के गर्नुपर्ने हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्नुपर्ने हुन्छ। हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएछ, यस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर 40,000 हामीलाई दिएछ। सो हामीले के गर्छौँ कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 40,000 एड गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने अब के निस्किन्छ टोटल कस्ट और कस्ट अफ सेल निस्किन्छ। 9 लाख प्लस 40,000 एड गऱ्यो भने 9,40,000 हाम्रो के हो कस्ट अफ सेल और टोटल कस्ट हो। अब यसमा हामीले प्रफिट एड गर्नुपर्ने हुन्छ, त्यो पछि हाम्रो के निस्किन्छ सेल्स रेभिन्यू। अब क्वेश्चनमा के हामीले प्रफिट दिएछ, र मेटेरियल कन्ज्युम हामीले युज गरिसके, डाइरेक्ट वेजेस युज गरिसके, फ्याक्ट्री एक्सपेन्सेस गरिसके, अफिस एक्सपेन्सलाई पनि डिस्क्लोज गरिसके, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सलाई पनि डिस्क्लोज गरेको थियौँ। हामीलाई प्रफिट दिए छैन बट हामीले सेल्स रेभिन्यू दिएछ। हामीले एउटा काम गर्न सक्छौँ, हामीलाई टोटल कस्ट दिएछ, सेल्स रेभिन्यू पनि दिएछ। सो सेल्स रेभिन्यूबाट हामीले टोटल कस्ट माइनस गर्ने बित्तिकै हाम्रो के निस्किन्छ प्रफिट निस्किन्छ। सो इन एब्सेन्स अफ प्रफिट हामीले के गर्ने हो सेल्स रेभिन्यूबाट टोटल कस्टलाई लेस गरिदिनु। र त्यही हामी यहाँ गरिरहेछौँ एड प्रफिट 11,28,000 हाम्रो के हो सेल्स भ्यालु हो, त्योबाट हामीले 9,40,000 र हामीले टोटल कस्ट निकालेछौँ त्यसलाई लेस गरिदियौँ। लेस गर्ने बित्तिकै हाम्रो कति आइरहेछ 1,88,000 आइरहेछ। यो भनेको मेरो के हो प्रफिट हो। द्याट मिन्स यो प्रफिट भनेको मेरो लागि के हो ब्यालेन्सिङ फिगर हो। ब्यालेन्सिङ फिगर के को सेल्स रेभिन्यू र टोटल कस्टको जो डिफरेन्सेस हुन्छ त्यो मेरो लागि प्रफिट हुन्छ। अब यहाँ पर्सेन्टेज अफ प्रफिट अन कस्ट कति छ त्यो कुरा हेरौँ। यो क्वेश्चनको सेकेन्ड लास्ट लाइनमा हामीले भनेछ द कम्पनी इज एक्सपेक्टेड टु अर्न सेम रेट अफ प्रफिट अन कस्ट। सो हामीले के गर्नुपर्ने हुन्छ कस्ट सिटमा पर्सेन्टेज अफ प्रफिट अन कस्ट निकाल्नुपर्ने हुन्छ। त्यही हामी निकाल्दैछौँ पर्सेन्टेज अफ प्रफिट अन कस्ट इज इक्वल टु प्रफिट डिभाइडेड बाई टोटल कस्ट इन्टु 100। प्रफिट हाम्रो कति छ 1,88,000, कस्ट कति छ हाम्रो 9,40,000। सो 1,88,000 डिभाइडेड बाई 9,40,000 इन्टु 100 गऱ्यो भने हाम्रो 20% प्रफिट निस्किन्छ र त्यो प्रफिट केमा कस्टमा हो। द्याट मिन्स पर्सेन्टेज अफ प्रफिट अन कस्ट इज इक्वल टु 20% र यो हाम्रो के हुन्छ टेन्डर सिटको बेस पनि हुन्छ। सो यो तरिकाले इफ हामीले एक्जाममा क्वेसन सोधियो भने हामीले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ कस्ट सिट बनाउनु पर्ने हुन्छ। कस्ट सिटमा हाम्रो के हुन्छ हिस्टोरिकल डेटा और एक्चुअल डेटा हुन्छ र त्यसमा हामीले के गर्छौँ एडिसनल इन्फर्मेसनको इम्प्याक्ट लिने बित्तिकै हाम्रो टेन्डर सिट और कोटेसन सिट बन्छ। अब हामी एडिसनल इन्फर्मेसनको इम्प्याक्ट लिएर टेन्डर सिट कसरी बनाउनु त्यो कुरा बुझौँ। एडिसनल इन्फर्मेसनमा हामीलाई दिएछ र मेटेरियल इज इन्क्रिज बाई ₹50 पर युनिट। हामीलाई क्वेसनले चाहिँ भनेछ कि पर युनिट कस्ट र मेटेरियलको 50 रुपिजले इन्क्रिज भएछ, तर एक्चुअल र मेटेरियलको कस्ट कति छ त्यो हामीले इन्फर्मेसन दिएछन्। सो हामीले एउटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, एउटा वर्किङ नोट बनाउनु पर्ने हुन्छ जहाँ हामीले सबभन्दा पहिला पर युनिट कस्ट निकाल्नु पर्ने हुन्छ। त्यो पछि हामीले 50 रुपिज एड गरेर टेन्डर सिटमा कति रुपियाँ जान्छ पर युनिट कस्ट त्यो निकाल्न सक्छौँ। सो हामी एउटा वर्किङ गरौँ। कस्ट पर युनिट अफ र मेटेरियलको लागि हामी वर्किङ गर्न गइरहेका छौँ पहिलो, र हामीले के गर्दैछौँ कस्ट पर युनिट अफ र मेटेरियल इज इक्वल टु कस्ट अफ र मेटेरियल डिभाइडेड बाई नम्बर अफ युनिट प्रड्युस। यो फर्मुला युज गर्यो भने हाम्रो के हुन्छ पर युनिटको कस्ट निस्किन्छ र पर युनिटको कस्टमा हाम्रो जो फ्युचरको इन्फ्लेसन हुनवाला छ त्यसलाई एड गर्यो भने हाम्रो टेन्डर सिटको पर युनिटको कस्ट निस्किन्छ। हामीलाई क्वेसनमा दिएछ र मेटेरियल कन्ज्युम्ड 5 लाख रुपिज। सो 5 लाख रुपिज हाम्रो कति युनिट बनाउनको लागि हो 1000 युनिट बनाउनको लागि हो। सो हामीले 5 लाखलाई 1000 ले डिभाइड गर्यो भने 500 रुपिज निस्कन्छ। यो भनेको हाम्रो के हो पर युनिट कस्ट अफ र मेटेरियल हो एक्जिस्टिङ कस्ट सिटमा। अब टेन्डर सिटको लागि हामीलाई एडिसनल इन्फर्मेसन दिएछ र मेटेरियल इज इन्क्रिज बाई 50 पर युनिट। द्याट मिन्स जो 500 रुपियाँ थियो हाम्रो एक्जिस्टिङ कस्ट त्यसमा 50 रुपियाँ एड गरेपछि हाम्रो टेन्डर सिटको र मेटेरियलको कस्ट थाहा हुन्छ। 500 हाम्रो एक्जिस्टिङ र मेटेरियलको कस्ट हो, त्यसमा हामी इम्प्याक्ट अफ एडिसनल इन्फर्मेसन 50 रुपिज गर्यो भने टेन्डर सिटमा हाम्रो पर युनिट अफ र मेटेरियलको कस्ट चाहिँ 550 हुन्छ। अब दोस्रो इन्फर्मेसनले हामीले भन्दैछ डाइरेक्ट वेजेस इज इन्क्रिज बाई 10%। हाम्रो डाइरेक्ट वेजेस चाहिँ 10% इन्क्रिज भयो। यो डाइरेक्ट वेजेस हाम्रो 10%ले इन्क्रिज हुन्छ फ्युचरमा केमा इन्क्रिज हुन्छ जो हाम्रो एक्जिस्टिङ डेटा छ कस्ट सिटको त्यसमा 10%ले इन्क्रिज हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ सबभन्दा पहिला डाइरेक्ट वेजेस पर युनिट निकाल्नु पर्ने हुन्छ, त्यसमा 10% इन्क्रिज गर्नुपर्ने हुन्छ। डाइरेक्ट वेजेस हाम्रो क्वेसनमा 2,50,000 दिएछ र यो कस्ट कुन बेला इन्क्लुड हुन्छ जब हामीले 1000 मेसिन बनाउँछौँ। सो 2,50,000 लाई 1000 ले डिभाइड गर्यो भने हाम्रो एक्जिस्टिङ कस्ट थाहा हुन्छ र त्यसमा हामीले के गर्नुपर्ने हुन्छ 10% इन्क्रिज गर्नुपर्ने हुन्छ टेन्डर सिटको पोइन्ट अफ भ्यूले। त्यही हामी गर्न गइरहेका छौँ। डाइरेक्ट वेजेस इज इक्वल टु डाइरेक्ट वेजेस डिभाइडेड बाई नम्बर अफ युनिट प्रड्युस। डाइरेक्ट वेजेस हाम्रो 2,50,000 छ, नम्बर अफ युनिट प्रड्युस भनेको 1000 छ।
सो एक्जिस्टिङ कस्ट हाम्रो कति आयो 250 आयो र त्यसमा हामीलाई एडिसनल इन्फर्मेसनले भन्दैछ 10% ले इन्क्रिज गरिदिउँ। सो 250 मा हामीले 10% इन्क्रिज गर्यो भने हाम्रो कति निस्किन्छ 275 निस्किन्छ। यो भनेको हाम्रो पर युनिट डाइरेक्ट वेजेस कस्ट हो टेन्डर सिटको पोइन्ट अफ भ्यूले। अब तेस्रो एडिसनल इन्फर्मेसन हो फ्याक्ट्री ओभरहेड इज इन्क्रिज इन प्रोपोर्सन टु आउटपुट युनिट। यसले भन्दैछ कि फ्याक्ट्री ओभरहेड चाहिँ आउटपुट युनिटको बेसिसमा हाम्रो इन्क्रिज या डिक्रिज हुन्छ र हामीले 1000 बाट 2000 युनिट बनाउन गइरहेछौँ। सो अभियसली हाम्रो के हुन्छ इन्क्रिज हुन्छ। अब फ्याक्ट्री ओभरहेड पर युनिट निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ फ्याक्ट्री एक्सपेन्सेस डिभाइडेड बाइ नम्बर अफ युनिट गरियो भने हाम्रो एक्जिस्टिङ फ्याक्ट्री एक्सपेन्सेस और फ्याक्ट्री ओभरहेड निस्किन्छ पर युनिट र त्यसमा हामीले के गर्नुपर्ने हुन्छ नम्बर अफ युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ जो हामी फ्युचरमा प्रड्युस गर्नवाला छौँ। यसरी गरियो भने हाम्रो फ्युचर एक्सपेक्टेड फ्याक्ट्री ओभरहेड निस्किन्छ र त्यही कुरा हामी अब वर्किङ नोटमा गर्न गइरहेका छौँ फ्याक्ट्री ओभरहेडको पोइन्ट अफ भ्यूले। फ्याक्ट्री ओभरहेड इज इक्वल टु फ्याक्ट्री ओभरहेड डिभाइडेड बाइ नम्बर अफ युनिट प्रड्युस। फ्याक्ट्री ओभरहेड भनेको हाम्रो कति हो 50,000 हो, त्यसलाई हामीले 1000 युनिटले डिभाइड गर्छौँ। 1000 ले किन गरिरहेछौँ किनभनेको 50,000 हाम्रो इन्क्रियर भएछ जब 1000 युनिट बनाउन गयो। सो 50,000 डिभाइडेड बाइ 1000 गर्यो भने हाम्रो 50 रुपीज एक्जिस्टिङ कस्ट हो कस्ट सिटको पोइन्ट अफ भ्यूले र यो भन्दैछु यो चाहिँ हाम्रो इन्टेन्ट हुन्छ, यसमा केही चेन्जेस भएको छैन। सो हाम्रो टेन्डर सिटको पोइन्ट अफ भ्यूले पनि फ्याक्ट्री ओभरहेड कस्ट पर युनिट चाहिँ 50 रुपीज नै हुन्छ। अब नेक्स्ट एडजस्टमेन्ट एन्ट्रीमा हो। एडजस्टमेन्ट एन्ट्री नम्बर 4 ले भन्दैछ अफिस एक्सपेन्सेस रिमेन कन्स्टेन्ट फिक्स। फिक्स भनेको हाम्रो चेन्ज हुनवाला छैन इरिस्पेक्टिभ अफ हामीले नम्बर अफ आउटपुट इन्क्रिज गरौँ या डिक्रिज गरौँ। हाम्रो अफिस एक्सपेन्सेस अहिले 1 लाख छ। सो हामीले 5000 युनिट बनाए पनि 1 लाख नै हुन्छ, 500 युनिट बनाए पनि 1 लाख नै हुन्छ। यो 1 लाख चाहिँ हाम्रो एक्जिस्टिङ हो 1000 युनिटको लागि। सो क्वेसनले हामीले भनिसकेको छ यो चाहिँ फिक्स हुन्छ। सो हामीले के गर्छौँ वर्किङ नोटमा यसलाई फिक्स नै मान्छौँ। त्यही भएर हामीले अफिस ओभरहेडमा लेखेछौँ रिमेन फिक्स्ड, डिटेलमा नट एप्लिकेबल, एक्जिस्टिङ कस्ट हाम्रो 1 लाख रुपीज हुन्छ र टेन्डर सिटमा पनि हाम्रो कस्ट चाहिँ 1 लाख रुपीज नै हुन्छ। अब फिफ्थ एडजस्टमेन्ट एन्ट्रीमा हो पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रिमेन अनचेन्ज। यसले भन्दैछ पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के छ अनचेन्ज छ। जति हाम्रो एक्जिस्टिङ कस्ट सिटमा पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ त्यति नै हाम्रो के हुन्छ फ्युचरमा टेन्डर सिटमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट हुनवाला छ। सो पर युनिट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको कस्ट निकालौँ र अहिले हाम्रो एक्जिस्टिङ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति छ 40,000 छ र यो 40,000 कति युनिटको लागि हो 1000 युनिटको लागि हो। सो हामीले के गर्छौँ 40,000 लाई 1000 ले डिभाइड गर्यो भने 40 रुपीज हाम्रो के हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट निस्किन्छ र यही हामी वर्किङ नोटमा गर्न गइरहेका छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड इज इक्वल टु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड डिभाइडेड बाइ नम्बर अफ युनिट प्रड्युस। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हाम्रो 40,000 छ र त्यसलाई 1000 ले डिभाइड गर्छौँ। 1000 किनभने हामीले 1000 युनिट नै प्रड्युस गरेछौँ। सो 40,000 डिभाइडेड बाइ 1000 गर्यो भने 40 रुपीज हाम्रो के हो एक्जिस्टिङ इन कस्ट सिट हो र जब हामी टेन्डर सिट बनाउन जान्छौँ त्यो बेला यो 40 रुपीज अनचेन्ज हुन्छ। द्याट मिन्स फ्युचरमा पनि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट चाहिँ 40 रुपीज नै हुन्छ। सो यो तरिकाले हामी वर्किङ गर्न सक्छौँ। अब हेरौँ एडिसनल इन्फर्मेसनमा केही कुरा अझै दिएछ। सम द लास्ट लाइनमा भनेछ द कम्पनी इज एक्सपेक्टेड टु अर्न सेम रेट अफ प्रफिट अन कस्ट। सेम रेट अफ प्रफिट अन कस्ट भनेको हामीले कस्ट सिटमा जे रेसियो निकालेको थियो प्रफिट अन कस्ट त्यो नै हाम्रो के हुन्छ टेन्डर सिटमा हुन्छ। हामीले अलरेडी निकालिसकेका थियौँ कस्ट सिटमा पर्सेन्टेज अफ प्रफिट अन कस्ट र त्यो कति आइरहेछ 20%। द्याट मिन्स सो जब हामी कोटेसन और टेन्डर सिट बनाउन जान्छौँ त्यो बेला एक्सपेक्टेड फ्युचर कस्टमा 20% मार्जिनलाई एड गरिदिन्छौँ। यो मार्जिन भनेको हाम्रो के एक्सपेक्टेड मार्जिन हो र त्यो मार्जिन एड गरेपछि हाम्रो टेन्डर प्राइस या कोटेसन प्राइस निस्किन्छ। अब टेन्डर सिट बनाउन सिकौँ। हाम्रो टेन्डर सिटको फर्मेट र कस्ट सिटको फर्मेट सेम नै हुन्छ। सबभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ टेन्डर सिट अफ जो कम्पनी छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। यहाँ क्वेसनमा हामीलाई कम्पनीको नाम दिए छैन, हामीले दिएछ द फ्लोइङ इन्फर्मेसन अफ म्यानुफ्याक्चरिङ कम्पनी। सो कम्पनीको नाम दिए छैन भने हामीले कम्पनीको नाम एज सच ब्ल्याङ्क छोड्नुपर्ने हुन्छ। र कति युनिटको लागि बनाइरहेछौँ हामीले क्वेसनमा हामीलाई भनेछ दिस इयर कम्पनी रिसिभ अ कोटेसन फर सप्लाई अफ 2000 युनिट। सो 2000 युनिटको लागि हामी कोटेसन सिट बनाइरहेछौँ टेन्डर सिट बनाइरहेछौँ भने हामीले के लेख्नुपर्ने हुन्छ 2000 युनिटको लागि हामी टेन्डर सिट बनाउन गइरहेका छौँ। त्यही इन्फर्मेसन लेखिरहेछौँ हामी। तीनवटा कलम हुन्छ पार्टिकुलर डिटेल एन्ड एमाउन्ट। पार्टिकुलरमा हामीले हेड वाइज डिटेल लेख्छौँ, डिटेलमा चाहिँ हामी सब टोटल लेख्छौँ या डिस्क्रिप्सन लेख्छौँ र एमाउन्टमा चाहिँ हामी टोटल लेख्छौँ। कस्ट अफ र मेटेरियल कन्ज्युम्ड हामीले अलरेडी निकालिसक्यो 550। वर्किङ नोटमा हामीले निकालेछौँ टेन्डर सिटको कलममा 550। सो हामीले जति युनिट बनाउन गइरहेछौँ त्यसमा 550 ले मल्टिप्लाई गरिदिने हो र हामीले 2000 युनिटको लागि टेन्डर सिट बनाउन गइरहेछौँ। सो हामीले के गर्छौँ 2000 × 550 लेख्छौँ।
सो 2000 into 550 गऱ्यो भने हाम्रो 11 लाख आउँछ। 11 लाख चाहिँ मेरो के हो कस्ट अफ र मेटेरियल कन्ज्युम। हाम्रो र मेटेरियलको कस्ट चाहिँ 11 लाख पर्नवाला छ। त्यसमा हामी के गर्छौँ डाइरेक्ट वेजेसलाई एड गरिदिन्छौँ। डाइरेक्ट वेजेस हाम्रो कति छ 275 पर युनिट छ। यो कसरी थाहा पायो यो हामीले वर्किङ नोट गर्यो त्यहाँबाट थाहा पाएँ। सो डाइरेक्ट वेजेसको टेन्डर सिटको कलममा हेरौँ हाम्रो कति आइरहेछ 275 आइरहेछ। सो यो 275 भनेको मेरो के हो पर युनिटको कस्ट हो र टेन्डर सिटमा हामीले 2000 युनिटको कोटेसन दिनुपर्ने छ। सो हामीले के गर्छौँ डाइरेक्ट वेजेस निकाल्दाखेरि 2000 into 275 गऱ्यो भने 5,50,000 हाम्रो के हुन्छ डाइरेक्ट वेजेस पर्न जान्छ जब हामी 2000 युनिट अफ इलेक्ट्रोनिक प्रिन्टिङ मेसिन बनाउन जान्छौँ। अब र मेटेरियल कन्ज्युम र डाइरेक्ट वेजेसलाई एड गर्यो भने हाम्रो के निस्किन्छ प्राइम कस्ट निस्किन्छ। 11 लाख प्लस 5,50,000 एड गर्यो भने 16,50,000 हाम्रो के हो प्राइम कस्ट। हाम्रो डाइरेक्ट एक्सपेन्सेस छैन त्यही भएर हामीले यहाँ डिस्क्लोज गर्नु पर्दैन। हामीले र मेटेरियल कन्ज्युम र डाइरेक्ट वेजेसलाई नै प्राइम कस्ट माने। त्यो पछि हामीले के गर्छौँ फ्याक्ट्री ओभरहेडलाई एड गरिदिन्छौँ र फ्याक्ट्री ओभरहेडको कस्ट पनि हामीले निकालिसकेछौँ। फ्याक्ट्री ओभरहेडको लागि हाम्रो टेन्डर सिटको कलममा कति रुपिस कस्ट दिएछ 50 रुपिस दिएछ। द्याट मिन्स हामीले फ्याक्ट्री ओभरहेड टेन्डर सिटको पोइन्ट अफ भ्यू निकाल्नको लागि 2000 into 50 गऱ्यो भने हाम्रो फ्युचर एक्सपेक्टेड फ्याक्ट्री ओभरहेड निस्किन्छ। त्यही हामी यहाँ गरिरहेछौँ। फ्याक्ट्री ओभरहेड 2000 युनिट into 50 गऱ्यो भने 1 लाख रुपिस आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गर्यो भने हाम्रो के निस्किन्छ फ्याक्ट्री कस्ट निस्किन्छ। प्राइम कस्ट चाहिँ हाम्रो 16,50,000 हो। फ्याक्ट्री ओभरहेड भनेको 1 लाख हो। सो फ्याक्ट्री कस्ट हाम्रो 17,50,000 निस्कियो। अब फ्याक्ट्री कस्टमा हामीले एड गर्नुपर्ने हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। त्यसको लागि पनि हामीले वर्किङ नोट गरेछौँ। अफिस ओभरहेड रिमेन फिक्स। रिमेन फिक्स भनेको कस्ट सिटमा जति थियो त्यति नै हाम्रो के हुन्छ टेन्डर सिटमा हुन्छ। कस्ट सिटमा हाम्रो 1 लाख रुपिस थियो र टेन्डर सिटमा पनि के हुन्छ 1 लाख रुपिस नै हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 1 लाख रुपिस डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही हामी यहाँ गरिरहेछौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 1 लाख रुपिस। फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई एड गर्यो भने हाम्रो के निस्किन्छ कस्ट अफ प्रोडक्सन। फ्याक्ट्री कस्ट छ हाम्रो 17,50,000। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको मेरो 1 लाख रुपिस छ। सो कस्ट अफ प्रोडक्सन हाम्रो निस्क्यो 18,50,000। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्नुपर्ने हुन्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पनि हामीले वर्किङ गरेछौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि हामीले टेन्डर सिटको कलममा हेरौँ 40 रुपिस दिएछ। द्याट मिन्स नम्बर अफ युनिट into 40 गर्यो भने हाम्रो के निस्किन्छ टेन्डर सिटको पोइन्ट अफ भ्यूले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निस्किन्छ। सो हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्दाखेरि 2000 युनिट into 40 गर्यो भने 80,000 भनेको हाम्रो के हो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो। अब कस्ट अफ प्रोडक्सनमा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्यो भने हाम्रो टोटल फ्युचर एक्सपेक्टेड कस्ट या कस्ट अफ सेल निस्किन्छ। 18,50,000 मा हामीले 80,000 एड गर्यो भने 19,30,000 हाम्रो के हो टोटल एक्सपेक्टेड कस्ट और कस्ट अफ सेल हो। यसमा हामीले के गर्नुपर्ने हुन्छ एक्सपेक्टेड प्रफिटलाई एड गर्नुपर्ने हुन्छ र एक्सपेक्टेड प्रफिट हाम्रो कति हो 20% हो। हामीले कसरी थाहा पाएँ हामीले कस्ट सिटमै निकालेको थियो पर्सेन्टेज अफ प्रफिट एन्ड कस्ट भनेको 20% हो र सेम रेसियो हाम्रो के हुन्छ टेन्डर सिटमा पनि हुन्छ। क्वेशनको सेकेन्ड लास्टले भनेछ द कम्पनी इज एक्सपेक्टेड टु अर्न सेम रेट अफ प्रफिट एन्ड कस्ट। सो 20% हाम्रो कस्ट सिटमा छ भने हाम्रो 20% टेन्डर सिटमा पनि हुन्छ। कस्ट अफ सेल और टोटल कस्ट हाम्रो कति छ 19,30,000 हो। त्यसको 20% निकाल्यो भने हाम्रो कति निस्किन्छ 3,86,000 निस्किन्छ। यो भनेको मेरो के हो एक्सपेक्टेड फ्युचर प्रफिट हो। सो टोटल फ्युचर कस्टमा हामीले एक्सपेक्टेड प्रफिटलाई एड गर्यो भने हाम्रो के निस्किन्छ टेन्डर प्राइस निस्किन्छ र त्यो कति आइरहेछ हाम्रो 23,16,000 आइरहेछ। यो 23,60,000 भनेको हाम्रो 2000 युनिट बनाउनको लागि टेन्डर प्राइस हो। सो यो कम्पनीलाई 2000 युनिट अफ इलेक्ट्रोनिक प्रिन्टिङ मेसिनको लागि कोटेसन दिनु छ भने त्यसले कति कोटेसन दिन्छ 23,16,000 दिन्छ र यसलाई नै हामीले टेन्डर प्राइस पनि भन्छौँ। सो एक्जाममा हामीले टेन्डर प्राइस भनोस् कोटेसन प्राइस भनोस् दुवैको मिनिङ सेम नै हो। हामीले सबभन्दा पहिला कस्ट सिट बनाउँछौँ, कस्ट सिटलाई बेस लिएर हामी वर्किङ गर्छौँ, वर्किङ गरेपछि त्यो वर्किङलाई बेस लिएर हामी के गर्छौँ टेन्डर सिट बनाउँछौँ। सो यो तरिकाले हामी टेन्डर सिट बनाउन सक्छौँ। एक्जाममा सोध्यो भने यस्तै टाइपको क्वेसन सोध्छ र हाम्रो मोडल क्वेसनमा पनि यस्तै टाइपको क्वेसन एज अ स्याम्पलको रूपमा दिएछ। सो यो राम्रै बुझ्नु होला। यहाँबाट 8 नम्बरको क्वेसन एउटा कन्फर्म सोधेकै हुन्छ। आइदर टेन्डर सिट बनाउन सोध्छ या हामीलाई कस्ट सिट बनाउन सोध्छ। हामीले पुरानो क्लासमा कस्ट सिट कसरी बनाउने त्यो कुरा सिकेँ र आजको क्लासमा हामी टेन्डर सिट कसरी बनाउने त्यो कुरा पनि सिकेँ। सो हामीले अलमोस्ट सबै पार्टलाई कभर गर्दैछौँ सो द्याट एक्जाममा जस्तो सुकै क्वेसन आए पनि हामी सल्भ गर्ने सिचुएसन नहोस्। आजको क्लासमा हामीले टेन्डर सिट भनेको के हो, टेन्डर सिटको युज कहाँ हुन्छ र टेन्डर सिट कसरी बनाउने कस्ट सिटलाई बेस लिएर त्यो सबै कुरा हामी सिकेँ र त्यसको साथसाथै हामीले कन्सेप्ट डेभलप गर्नको लागि एनएबीको एउटा पास्ट इयर क्वेसन पनि सल्भ गर्न सिकेँ।
यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउनेवाला छौँ।